नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा मैले पर्सेन्टाइल भनेको के हो तपाईँहरूलाई बुझाइसकेको छु, र पर्सेन्टाइल भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्टमा डिभाइड गर्छ। र आज हामी इन्डिभिजुअल सिरिजमा पर्सेन्टाइललाई क्यालकुलेट गर्ने मेथड सिक्दैछौँ, र त्यसको लागि तपाईँहरूले दुईवटा स्टेप्सलाई ध्यान दिनुपर्ने हुन्छ। पहिलो स्टेप छ डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्ने, भन्नुको मतलब डाटालाई बढ्दो क्रममा सानो भ्यालुदेखि ठुलो भ्यालुसम्म, बढ्दो क्रममा अथवा ठुलो भ्यालुदेखि सानो भ्यालुसम्म घट्दो क्रममा यसरी डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ पहिलो स्टेपमा। र दोस्रो स्टेपमा भनेको पर्सेन्टाइलको पोजिसन निकाल्नुपर्ने हुन्छ बाई युजिङ द फर्मुला पिकेएस टु इक्वज पिके इज इक्वस टु के एन प्लस 1/100 आइटम। र हामीले यहाँ के को भ्यालु 1 देखि 99 जुन पनि युज गर्न सक्छौँ, हामीलाई कुन चाहिँ सोधेको छ पर्सेन्टाइल त्यही आधारमा हामीले के को भ्यालु सेलेक्ट गर्छौँ। र हामीलाई एउटा प्रब्लम दिइएको छ, यहाँ प्रब्लममा हामीलाई 30th पर्सेन्टाइल सोधेको छ। 30th भनेको पी 30 के को भ्यालु 30 हामीले निकाल्नु पर्नेछ। र यसको लागि हामीले अब हामीलाई दिएको स्टेप अनुसार सल्भ गर्छौँ यसलाई सोल्युसन। पहिलो स्टेपमा हामीले डाटालाई एरेन्ज गर्नुपर्ने हुन्छ एरेन्जिङ द डाटा इन एसेन्डिङ अर्डर, र तपाईँहरूले डिसेन्डिङ अर्डरमा पनि डाटालाई एरेन्ज गर्न सक्नुहुन्छ। र मैले यहाँ एसेन्डिङ अर्डरमा डाटालाई एरेन्ज गरेँ, र यो मध्येमा सबैभन्दा सानो भ्यालु हाम्रो 20 छ, त्यसपछिको 30 छ, र त्यसपछिको 40 छ। यसरी 30 20बाट माथितिर 30 40 यसरी बढ्दो क्रममा डाटालाई एरेन्ज गर्छौँ हामी। 50 70 त्यसै गरी 80 त्यसै गरी 90 त्यसै गरी 100 त्यसै गरी 110 र 120 यसरी हामीले डाटालाई सुरुमा एरेन्ज गर्छौँ। र दोस्रो स्टेपमा भनेको हामी पर्सेन्टाइलको पोजिसन क्यालकुलेट गर्छौँ। र 30th पर्सेन्टाइलको पोजिसन भनेको पी 30 पोजिसन अफ पी 30 हामीले भ्यालु अफ 30 एन प्लस 1/100 आइटम गर्छौँ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो इन्डिभिजुअल सिरिजमा। हाम्रो अहिले टोटल नम्बर अफ अब्जर्भेसन भनेको 1 2 3 4 5 6 7 8 9 10वटा छ, र यो भ्यालुलाई यहाँ राख्छौँ हामी। र यसको भ्यालु अब भ्यालु अफ 30 10 प्लस 1 आइटम डिभाइड बाई 100 छँदैछ हामीसँग, र यसको भ्यालु हामीले भ्यालु अफ यतिलाई सल्भ गर्ने भने 3.3 आइटम। र अब एकदमै ध्यान दिनुपर्ने स्टेप्स यो पछिको हो। र हामीले जहिले पनि इन्डिभिजुअल सिरिजमा पर्सेन्टाइल डेसाइल अथवा क्वार्टाइल जहिले पनि जे क्यालकुलेट गर्नु पर्ने पनि यो स्टेप इन्डिभिजुअल सिरिजको यो स्टेप सधैँ सम्झिनुपर्ने हुन्छ। र यो स्टेपमा अब हामी थर्ड आइटम हामीलाई यहाँ 3.3 आइटम दिएको छ, र थर्ड आइटम सुरुमा लेख्छौँ प्लस 0.3 यो पोइन्ट पछाडि जुन अङ्क छ 0.3, र फोर्थ आइटम माइनस थर्ड आइटम। हामीलाई 3.3 आइटम दिएको भएर थर्ड आइटम यो सुरुको आइटम लेख्छौँ हामी, र त्यसपछिको 0.3 यो थ्री थर्ड आइटम आइसकेपछि यहाँ 0.3 रहन्छ यो भ्यालु, र त्योभन्दा पछिको भ्यालु भनेको फोर्थ आइटम माइनस थर्ड आइटम गर्छौँ जहिले पनि। र यस्तै गरी जुनसुकै आइटम आओस् हामी यहाँ 3 आएको हुनाले त्योभन्दा माथिल्लो यो भ्यालु माइनस यो थर्ड भ्यालु यसरी लेख्छौँ, र जेसुकै आओस् हामीलाई यसै गरी
4.5th आइटम आयो भने पनि हामीले सुरुमा 4th आइटम प्लस 0.5 5th आइटम माइनस 5th आइटम माइनस 4th आइटम गर्छौँ र यो हाम्रो रुल हो इन्डिभिजुअल सिरिजको लागि। र अहिले हामीसँग 3rd आइटम भनेको एरेन्ज गरिसकेपछि डाटा 3rd आइटम 40 छ प्लस 0.3 हामीसँग जस्ता जस्तै छ र 4th आइटम भनेको हामीसँग 50 छ माइनस 3rd आइटम भनेको 40 छ र यसबाट हामीले 40 प्लस 3 पाउँछौँ र 43 हाम्रो P30 अथवा 30% यसरी पाउँछौँ। र यसरी नै हामीले पर्सेन्टाइललाई इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला। तपाईँहरूलाई कन्फ्युजिङ लाग्ने स्टेप मैले भनिदिइसकेको छु, यो स्टेपमा पछि एकदमै ध्यान दिनु होला। सुरुमा हामीले डाटालाई एरेन्ज गर्न जान्नु पऱ्यो र डाटालाई एरेन्ज गरिसकेपछि पोजिसन निकाल्न जानु पऱ्यो। पोजिसन निकाल्दाखेरि यो स्टेपमा एकदमै ध्यान दिनुपर्ने हुन्छ र यो स्टेपपछि यो स्टेप लेख्न जान्नुभयो भने तपाईँहरूले यो हिसाबलाई सजिलै मिलाउन सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, यो 2 मार्क्समा सोध्न मिल्छ इन्डिभिजुअल सिरिजमा पर्सेन्टाइल क्यालकुलेट गर भनेर। र सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ र त्यसको लागि 9849595895। र हामीले यो भिडियोमा इन्डिभिजुअल सिरिजमा पर्सेन्टाइललाई क्यालकुलेट गर्ने बारेमा सिक्यौँ र योभन्दा अगाडिको भिडियोमा हामीले पर्सेन्टाइलको कन्सेप्ट बुझेको थियौँ र अब योभन्दा पछि हामीले पर्सेन्टाइललाई डिस्क्रिट सिरिज अथवा कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने सिक्छौँ। र यो हाम्रो पर्सनल नम्बर थियो, त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र त्यसमा पनि तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई गरेर पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।